नमस्कार, स्वागत तपाईले सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौ कि कति पैसा चाहिँ ठेकेदारले लिन्छ, कति स्क्वायर फिटको र कसरी चाहिँ यो तपाईलाई मेजरमेन्ट गर्छ तपाईको कामको, त्यो चाहिँ आज म हेर्न गइरहेको त्यो चाहिँ आज म तपाईलाई हेराउन गइरहेको छु यो भिडियोमा कि कति कति एरियाको चाहिँ कति पैसा हुन्छ ठेकेदारको र के काम यसमा चाहिँ इन्क्लुड भएको हुन्छ, त्यो सबै चाहिँ म तपाईलाई यहाँ चाहिँ डिटेलमा हेराउने छु। यो चाहिँ हाम्रो 25x56 फिटको चाहिँ हाम्रो यो एरिया रहेको हेर्न सक्नुहुन्छ। 25x56 को यो एरिया छ र तपाईलाई यसमा 2.5 फिटसम्म ब्रिक वाल पनि जोडेर कति पैसा ठेकेदारले लिएछ पुरै त्यो म तपाईलाई डिटेलमा भन्न गइरहेको छु। सो यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र भिडियोपछि कमेन्टमा भन्नु होला तपाईलाई कस्तो लाग्यो भिडियो, ठीक छ साथीहरू। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू, यो हाम्रो चाहिँ 25x56 को एरिया छ। 25 चाहिँ चौडाई भएको र 56 चाहिँ लम्बाई भएको यो हाम्रो एरिया छ र यसमा तपाईलाई म अझै हेराइदिऊ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू, यो चाहिँ हाम्रो 2.5 फिटसम्म चाहिँ ब्रिक वर्क गरेर, त्यो मतलब प्लिन्थ लेभलमा 2.5 फिटसम्म चाहिँ ब्रिक वर्क गरेर टोटल यो चारै साइड, यो होइन कि एक साइड डुअरको चाहिँ उत्यो छोडेर चारै साइड चाहिँ यसमा गर्नुपर्ने छ पुरै 2.5 फिटको चाहिँ जोडाई ब्रिक मेसनरी वर्क। र त्यसपछि ठेकेदारले कतिमा लिएछ र कति पैसा लिएछ त्यो म तपाईँलाई भन्ने छु। यहाँ जुन हाम्रो ब्रिक वर्क छ, मेटेरियल छ, जुन मेटेरियलहरू हाम्रो लागेछ, सिमेन्टहरू होइन, ब्रिकहरू, इँटा बालुवाहरू, यो जति पनि जुन मेटेरियल लागेछ, रडहरू, रेन्फोर्समेन्टहरू, त्यो सबै चाहिँ हाम्रो छ, ठिक छ। यो ठेकेदारको मात्रै के छ भने लेबर छ र उसको चाहिँ सामान छ। जस्तै तपाईँ बिम ढाल्दै हुनुहुन्छ भने बिमको जुन सटरिङ हुन्छ त्यो चाहिँ ठेकेदारको हुन्छ, बुझ्नुभयो। मिस्त्रीहरू जुन ल्याएको हुन्छ, लेबरहरू ल्याएको हुन्छ, त्यो चाहिँ ठेकेदारको हुन्छ। त्यही भएर तपाईँलाई चाहिँ यो जुन हाम्रो एरिया छ यसमा तपाईँलाई ठेकेदारले चाहिँ 150 स्क्वायर फिटको हिसाबले चाहिँ क्यालकुलेट गरेछ। किनभने तपाईँलाई चाहिँ ठेकेदारलाई लेबरको र जति पनि जुन अब जस्तै धुर्मुस चाहियो र्यामिङको लागि भने ठेकेदारले ल्याउँछ होइन, तर मेटेरियलहरू जति इन्स्ट्रुमेन्ट्सहरू किन्नुपर्ने हो त्यो चाहिँ हामीले किन्ने हो, हामीले दिने हो ठेकेदारलाई किनेर। जति पनि जुन सामानहरू छ त्यो सबै चाहिँ मेटेरियल हाम्रो छ र ठेकेदारको मात्रै लेबर छ र त्यो काम गर्ने हो मिस्त्री लिएर, ठिक छ। यो जुन हाम्रो एरिया छ यसमा चाहिँ 2.5 फिटसम्म मेसनरी गरेर त्यो ठेकेदारको छ हाम्रो कतिको 150 स्क्वायर फिटको। अब चाहिँ म तपाईँलाई क्यालकुलेट गरेर हेराइदिउँ। यहाँ 150 को हिसाबले छ, ठिक छ, 150 को हिसाबले छ र तपाईँलाई एरिया कति छ 150 को हिसाबले छ र तपाईँ यदि 25x56 गर्नुभयो भने 25x56 गर्नुभयो भने कति आउँछ 1400। 25x56 गर्नुभयो भने 1400 आउँछ। म तपाईँलाई हेराइदिउँ, 25x56 यो आयो हाम्रो 1400। त 1400 स्क्वायर फिट चाहिँ यो जग्गा भयो, यो चाहिँ ठाउँको एरिया भयो। अब जुन हाम्रो 1400 छ यो 1400 चाहिँ 150 मल्टिप्लाई गर्ने अनि कति आइहाल्छ 2,10,000, बुझ्नुभयो। 1400 यदि तपाईँ 150 गर्नुभयो भने 2,10,000 चाहिँ तपाईँको आउँछ अमाउन्ट। यो 2,10,000 चाहिँ तपाईँलाई यो ठेकेदारको जिम्मामा छ, यो चाहिँ ठेकेदारले 2,10,000 रुपियाँ चाहिँ हामी दिँदा 150 स्क्वायर फिटको हिसाबले, यो चाहिँ हाम्रो तराई क्षेत्रको म तपाईँलाई भन्दैछु होइन, र सबै ठाउँमा सबै किसिमले हुन्छ तर योमा होचुवा छ। होचुवाको मतलब यो भयो कि तपाईँलाई यतिसम्म चाहिँ म काम गरेर दिन्छु, यतिको हिसाबले लिन्छु डाइरेक्टली, बुझ्नुभयो, मेजरमेन्ट गरेर म डाइरेक्टली लिन्छु। र कतिजना के को हिसाबमा हुन्छ भने तपाईँले कतिको बिम भयो त्यसको क्युबिक मिटरको हिसाबले म लिन्छु, ब्रिक वर्कको बेग्लै लिन्छु, सबैको चाहिँ बेग्ला बेग्लै कुरा गर्छ। तर योमा चाहिँ तपाईँले बेग्ला बेग्लै छैन, योमा चाहिँ तपाईँलाई एकैचोटि 150 स्क्वायर फिटको हिसाबले चाहिँ पर स्क्वायर फिटको हिसाबले चाहिँ तपाईँलाई यो क्यालकुलेसन छ र तपाईँलाई ठेकेदारलाई 2,10,000 रुपियाँ दिनुपर्ने छ। त्योमा तपाईँको 2.5 फिटसम्म ब्रिक मेसनरी पुरै गरेर कम्प्लिट गरेर ठेकेदारलाई दिनुपर्ने हो। त्योमा चाहिँ ब्रिक मेसनरीमा तपाईँलाई प्लास्टर पनि आउँछ र जुन पछि पेन्ट हुने हो त्यो चाहिँ हामीले दिने हो, बुझ्नुभयो।
मटेरियल चाहे सब हम तर ठेकेदार को चाहिए प्लास्टर सम्म को चाहिए जिम्मा हमी देखे ठीक है साथी सो आज को भिडियो में चाहिए ये ना यदि तपाई नयाँ हुनुहुन्छ प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोला भिडियोलाई लाइक गरिदिनुहोला र कमेन्ट गरेर भन्नुहोला तपाईलाई कस्तो लाग्यो भिडियो यस्तै अरु भिडियोहरु म तपाईको लागि डेली आफ्नो च्यानलमा हालिदाउँछु सो च्यानलमा गएर भिजिट गर्न सक्नुहुनेछ थ्यांक यू भेरी मच साथीहरु फेरि हामीहरुको भिडियोमा भेटौला धन्यवाद।